हरि मुरारे लीलानाथ नारायण वासुदेवाय श्री कृष्ण गोविंद हरि मुरारे लीलानाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय परमात्मने प्रणतैकनाथाय गोविंदाय नमः। नबियो श्रीमद्भागवत महापुराण अंतर्गत नवम स्कंध को पहले अध्याय को समामन्वंतराणि सर्वाणि प्रोक्तानि तानि ब्रह्मणन्त प्रियस हरि स्तोत्र कृतानि च। परीक्षालाई सुदेव से भन्नुहुन्छ विभिन्न मनुको पालामा भगवान प्रभुले विभिन्न अवतार ग्रहण गर्नुभएको अब विभिन्न वंशमा प्रभुको आगमन सबभन्दा पहिले सूर्यवंश सूर्यमा चाहिँ सूर्यको छोराको नाम भगवत यिनीबाट जन्मेका शुद्धमना यिनी भगवत भक्तिमा लाग्ने काम गरे। यिनीपछि अम्बिका वनमा जाँदा 1 महिना छोरी मान्छे 1 महिना छोरा मान्छे हुने प्रमाण भएको र यिनीबाट छोरी मान्छे हुँदा चन्द्रवंशी बुधको जन्म भएर चन्द्रवंशीको विकास भएको प्रमाण दिएको छ। उनको सन्तानमा प्रशद्र भन्ने भए ध्यान सुन्नु है त। अब प्रशद्र नाम गरेको कुमार जसमध्येमा गएर एक दिन जङ्गलमा गाई चराउन लिएर गएको बेलामा ध्यान दिएर सुन्नुहोस् रमाइलो कथा आएको छ। तुलामा चढेको हो यहाँ चढ्न मन लाग्यो। यहाँहरू हेर्नुहोस् त्यो ठुलो कुरो होइन चढ्ने हो। एकतिर आफू रहने एकतिर पैसा रहने। पहिले कथालाई ध्यान दिनुहोस् न। हेर भगवान प्रभु भक्ति भाव हुनु पर्यो। सबभन्दा पहिले एकाग्र पनि प्रभुको प्रेम। महाराज परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ। यही बेलामा गएर अब यिनी प्रशद्र जङ्गलमा गाई हेरेर बसिरहेको बेलामा मध्यरातमा एउटा बाघ आएर आयो। त्यही बाघले गाई खायो। राजाले हातको तरवार दिएर बाघ काट्न खोजेको भोलिपल्ट हेरेको गाई काटेछ। गाई मरेको देखेर त्यही कामधेनु गाईको हत्या गरेको हो देखेर विश्वाम वशिष्ठ गुरुले श्राप गरे मेरो गाईको हराम न विराम हत्या गराउनाले त्यो चण्डाल योनिमा जानु पर्छ भन्ने श्राप दिएपछि भक्तले भगवत भक्ति भएर राजा प्रशद्र मुक्ति हुने काम भयो। त्यही भएर भगवानको भक्तिभन्दा ठुलो संसारमा केही छैन। गाईको गो हत्या गर्ने र पनि नजानी जानिकन जस्तो कर्म गरे पनि भगवानको भक्ति जस्तो प्रायश्चित गर्ने बाटो केही भएन भनिकन परीक्षालाई सुदेव स्वामीले भगवान वासुदेवको महिमाको बारेमा सम्बोधन गर्नुभयो। हरिराम श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय श्री कृष्ण गोविंद माधव श्याम मुकुंद
जय जय राम मुकुंद जय जय राम। भगवानको भक्तिमा भन्दा सर्वोपरि कार्य केही हुने छैन। भगवानको भक्ति सर्वोपरि छ। मण्डे ज्ञान एउटा र अर्को जाने नजानिकन गाईको हत्या गर्यो भने पनि पाप लाग्दो रहेछ। गाईको महत्त्व कस्तो छ भने ध्यान दिएर सुन्नुहोस्। साह्रै हल्ला हो, सबै उठ्नु भयो। यो भगवानको भक्ति गाइएको बेलामा सबैजना सुन्नुहोस्। केही जिज्ञासा लाग्यो भने सोध्नु होला। एकदमै हल्ला त्यो तरिका भएन। बिन्ती गरेर सुन्नुहोस्। केही जिज्ञासा लाग्यो भने सोध्नु होला है त। महाराज परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्न लाग्नु हो। अब पृषत्र भन्ने कुमार हुँदछ मध्यमा, जसको आगमन, जसले गाईको हत्या गर्दा चण्डाल हुनु पर्यो। अब गाईको के महत्त्व छ ध्यान दिएर सुन्नु। टेलिभिजन हेर्ने श्रोताहरूलाई पनि मेरो अनुरोध छ, गाईलाई हामीले किन मानेको ध्यान दिएर सुन्नुहोस् है। मैले बार बार भनेको छु, हल्ला नगर्नुहोस्, बिन्ती गर्छु। यहाँकै ज्ञानका लागि मैले यो बार बार मैले घाँटी सुकाएको। गाईको हामीले किन महत्त्व, गाईको पूजा किन गर्नु, त्यहाँनिर हल्ला। गाईको पूजा हामीले किन गर्नु, यसै पूजा गरेका छौँ हामीले। यसको महत्त्व हामीले बुझाएको छ। पहिले ध्यान दिएर सुन्नुहोस्। सुन्नु भएको छ अहिलेसम्म? यस्ता यज्ञहरू काव्यस्थलीमा धेरै लाग्यो। यज्ञहरू गाईको महत्त्व के हो भनेर सुन्नु भएको छ। किन गाईलाई पूजा गर्नु, त्यो सबैभन्दा पहिले बुझ्नुपर्छ, जान्नुपर्छ। हाम्रो धर्म कति वैज्ञानिक छ, कति तार्किक र व्यावहारिक छ भन्ने कुरा म यहाँहरू समक्ष ज्ञान दिन खोज्दैछु। सबभन्दा पहिला गाईको महत्त्व के छ भन्ने विषयमा अहिले अमेरिकी वैज्ञानिकहरू 1 गिलास गाईको दुध खान्छन् बिहान। जो चन्द्रमामा मङ्गल ग्रहमा रकेट पठाउँछन् ती विद्वान वैज्ञानिकहरू 1 गिलास गाईको दुध खान्छन्। गाईको दुधमा इन्जाइम तन्तुहरू मजबुत गर्ने र ज्ञानको वृद्धि विकास गर्ने, मस्तिष्कको वृद्धि गर्ने क्षमता हुन्छ, त्यो तत्त्व हुन्छ भनेर विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर हामी गाईको दुध खानु बिहान उठेर भन्ने अत्यन्तै राम्रो मानिन्छ। त्यही भएर भगवान कृष्णले सानो उमेरमा गाईको दुध दही र घिउ खाऊ, रोग लाग्दैन भन्ने प्रमाणित गर्दैन। चोरी चोरी खाएको भगवान प्रभुले संसारमा ज्ञान दिएको हो। गाईको दुध दही र घिउ खाऊ, रोग लाग्दैन। मण्डे ज्ञान प्रमाणित हो पहिलो कुरा। दोस्रो कुरा के छ भनेदेखि गाईको महत्त्व, गाईले जे चिज फ्याँक्छ अमृत फ्याँक्छ। गहुँतबाट, गोबरबाट र दुधबाट जे चिज गाईले ग्रहण गर्छ त्यो चाहिँ विष समान हुन्छ। एकपटक फिनल्यान्डका वैज्ञानिकहरूले गाईलाई थोरै थोरै विष खान दिएर पाले। एउटा गाईले त्यो विषलाई गलामा धारण गर्यो, तर त्यो गाईले कहिल्यै पनि त्यो विषलाई दुधबाट र गहुँतबाट कहिले पनि फ्याँकेन। त्यहीबाट प्रमाणित हो गाईको शरीरमा मासु खायो, गाईको मासु खायो भने विष खाए समान हुन्छ, गाईको दुध र गहुँत खायो भने अमृत खाए समान हुन्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरेको छ। त्यही भएर हाम्रो धर्मले गाईलाई लक्ष्मीको माता मानेको, लक्ष्मी माता मानेको, गाईलाई सम्मान गरेको हो। गाईको गहुँत र दुध खाने चलन त्यहाँबाट आएको। गाईको यस्तो महत्त्व छ। अहिले गाई काट्ने, गाईलाई राष्ट्रिय जनावरबाट हटाउने अनेक प्रपञ्च चलिरहेको छ नेपालमा। विदेशी धर्म, विदेशी संस्कृति, विदेशी वाद, विदेशी विचार अहिले हेर्नुहोस्। त्यही भएर हाम्रो स्वधर्म, स्वसंस्कृति, स्वविचार, स्वमान्यता, स्वदर्शनलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँ महान बन्नुहुन्छ। अर्काको भाषा, अर्काको संस्कृति, अर्काको विचार, अर्काको मान्यताले कोही महान भन्दैन। मेरो बिन्ती छ, स्वधर्म नछोड्नु। गाईको महत्त्व यस्तो रहेको छ। भगवत भक्ति, प्रभुको प्रेम, स्वधर्म, स्वनिष्ठा, स्वमान्यताको अनुशीलन कहिले नभुल्नु। मतलाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोडिदिएर जान।
मतलाउँछौ रुद्राक्षमाला सुधर्वलाई छोड्दिन जङ्गला मतलाउँछौ रुद्राक्षमाला सुधर्वलाई छोड्दिन जङ्गला जय बोलो वैदिक सत्य सनातन धर्म को। श्री महाराज परीक्षालाई सुखदेव स्वामी गंगाधर शरणदेमा भगवत भक्तियुक्त महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। श्रीमद् भागवत महापुराणको हाम्रो अभियान राष्ट्र निर्माणको अभियान धर्म संस्कृतिको अभियान र यो मान्यतालाई विश्वमा लैजाने अभियान हामीले नेपाल मात्र होइन विश्वका हरेक कुना कुनामा गएर अङ्ग्रेजीमै भाषण गरेर वैदिक धर्मको संस्कृतिको सम्बन्धमा विश्व स्तरमा काम गरिरहेको छु। तपाईँलाई थाहा छ यसपालि कुनै पनि गुरुले नेपालको कुनै पनि मैले घमण्डका साथ गर्वका साथ भन्नै पर्छ नेपाली कुनै पनि गुरुले अमेरिकन विश्वविद्यालयमा गएर वैदिक धर्मको विषयमा अङ्ग्रेजीमा भाषण गरेको छैन। त्यसपालि आजभन्दा 5-7 दिन अगाडि अमेरिकाको ग्राइन्डिज युनिभर्सिटीमा म आफै गएर वैदिक धर्मको संरक्षणको अभियानमा त्यहाँ गएर वेदका मन्त्र उच्चारण गरेर धर्मको प्रचार गर्ने काम गरियो। यो सबै नेपालीहरूका लागि अत्यन्त गौरवको विषय हो। यही विषयमा हामीले नेपालमा आध्यात्मिक केन्द्र नेपालमा आध्यात्मिक चिन्तनको विकास र सबैले आध्यात्मिक भावको उजागर गर्ने भन्ने महान सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। हामीले नेपालमै काठमाडौँको चाहिँ नागार्जुनमा एउटा विशाल आध्यात्मिक केन्द्र निर्माण गर्दैछौँ र यो अभियान एनपी फाउन्डेसनले अगाडि बढाएको छ। नारायण गोखले प्रतिष्ठानले यही विषयमा हाम्रो बिचमा केही दिदीबहिनीहरू आउनुभएको काठमाडौँबाट हाम्रो मातृशक्ति केन्द्रकी उपाध्यक्ष गीता तिमली सिन्हा लगायत अनि हाम्रो राधा भण्डारी आमा लगायतका आमा दिदीबहिनीहरू आउनुभएको छ। एकपल्ट सबैले जोरदार तालीले सम्मान गर्नुभएको छ। हामी धानबाट चिरञ्जीवी लामिछाने महाराज श्री मुरली लामिछाने मकानगत मेरा कुलमा भएका सबै पितृको नाममा भन्नुभएको छ। श्रीमती गीता लामिछानेको अल्पायुमा यस्तै संसारलाई छोडी जानुभएको उहाँलाई स्वर्गवास होस् भन्ने कामना गर्नुभएको छ। स्वर्गीय श्रीमती गीता लामिछाने छोरी सुनिता मनिता सदिङ छोरा हुनुहुन्छ श्रीमती टीका कुमारी लामिछाने 11,111 चिरञ्जीवी लामिछाने धन्यवाद। सकल पितृको वैकुण्ठवासको कामना गर्दै सम्मानका लागि म हार्दिक आह्वान गर्छु। धन्यवाद। सकलले धेरै गरौँ र सकलले थोरै गरौँ केही न केही अवश्य गरियो महान अभियानमा सबै जुटौँ सबै उठौँ कोही नछुटौँ यही भन्ने भावनाको साथमा अगाडि बढिरहेको सन्दर्भमा
श्री कृष्ण गोविंदं हरि मुरारीं लीलानाथ नारायण वासुदेवं श्री कृष्ण गोविंद हरि मुरारी लीलानाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं श्री वासुदेवाय अनंत नवियो श्रीमद्भागवत महापुराण अंतर्गत नवम खंडक विस्मा भागवत श्रवण करने महाराज परीक्षालाई सुखदेव स्वामीले गंगाधर गोस्वामीमा ज्ञान प्रदान गर्नुभयो। यसै प्रसङ्गमा सूर्यवंशी विभिन्न राजा महाराजले भगवान परब्रह्म परमात्माको गरेको भक्ति यही सन्दर्भमा परमात्माको प्रेम भक्तियुक्त प्रसङ्गको बारेमा सम्बोधन गर्ने क्रममा अम्बरीश भन्ने एकजना सूर्यवंशी व्यक्ति हुनुहुन्थ्यो। जुन अम्बरीश नामको राजा अत्यन्त भगवान नारायणको भक्त एकादशीको साह्रै व्रत बस्ने अनि परमात्माको प्रेम गर्ने भागवत भक्तियुक्त सम्पन्न भावबाट परमात्माको प्रेममा संलग्न हुने जसको नाम थियो अम्बरीश नामको राजा एक दिन प्रधान एकादशीको व्रत बस्दै हुनुहुन्थ्यो। एकादशी व्रत बस्ने जति हात उठाउनु जस्तो को हुन्छ हेर त्यहाँनिर हल्ला के भयो एकचोटि फेरि उठाइबस्नुहोस् त त्यहाँनिर के भयो फेरि उठेर जानुभयो त्यो प्रवचन गर्दा गर्दै जुरुक्क उठेको त्यति शोभायमान भयो मैले बार बार भनेको छु यो भागवत प्रतिको अनास्था पनि जिज्ञासा लाग्यो भने मैले बार बार भनेको छु जस्तो सुकै प्रश्न गरे पनि हुन्छ तर हजुरले ध्यान दिइबस्नुहोस्। एकपटक फेरि भन्छु को हुनुहुन्छ एकादशी व्रत बस्ने यहाँ चाहिँ अलिक भागले देखियो पछाडि खै जाओस्। एकादशीको प्रधान व्रत बसेकन द्वादशीमा कन्यालाई विद्वानजनलाई भोजन गराउने त्रयोदशी लागेपछि खाने यसरी योजना गर्ने अम्बरीश नामको राजाले धेरै कालसम्म यसरी एकादशी व्रत बसेर जीवनयापन गर्दै गर्दै जाने क्रममा एक दिनको कुरो भगवान परमात्मा प्रभुको प्रमुनिगाह राजा अम्बरीशले दुर्वासा नाम गरेको ऋषिलाई भुलाउनु भयो। एकादशीको प्रधान एकादशीको नियम निष्ठा र यसको गतिविधिको बारेमा सुन्ने भगवान परमात्माको भक्तियुक्त महिमा पनि सुन्ने द्वादशीमा गएर विद्वानलाई विदा गर्ने भोजन गराउने कन्या भोजन गराउने भन्ने यस्तो नियमले राजा एकादशीको व्रत बसिरहेका त्यही बेला ब्राह्मणजी आउनु भएन द्वादशी लागिसक्यो ऋषि आउनु भएन त्रयोदशी लाग्ने बेला भयो अब राजाले अब ऋषि आउनु भएन केही खान्छु भनिकन भान्सामा गएर केही सामग्री जुटाइकन केही ग्रहण गर्न ठिक्क परेको बेलामा अम्बरीश राजा अगाडि तिनी पण्डित दुर्वासा टुप्लो गाई बन्नु अनि दुर्वासा साह्रै रिसा हुनुहुन्थ्यो। अम्बरीशले खान लागेको भोजनको टक्क देखिसकेपछि के हो तेरो चाल म जस्तो विद्वान गुरुलाई बोलाएर आफूले खाएको झुटो भोजन खुवाउने योजना गरिस् भनिकन आफै ढिलो आउने आफै न्यु फड्ने आफै यस्तो व्यवहार गर्ने यस्तो गरेपछि अनि दुर्वासा अत्यन्तै रिसाएर आफ्नो धेरै कालसम्मको तपोबलको शक्तिबाट आर्जन गरेको कृत्या नाम गरेको अग्नि झिकेर उनी अम्बरीशलाई गएर झाप्पे हान्नुभयो। अम्बरीशलाई अग्निले आगोलाई डढाउने सम्भावना भयो। भगवान नारायणका परम भक्त एकादशीका भक्त अम्बरीशले भगवान श्रीहरिलाई बार बार स्मरण गर्नुभयो। मेरो भगवान परब्रह्म परमात्मा सर्वसंग परित्यागी भएर सबै विषय परित्याग गरिकन हजुरको भक्तिभावमा समर्पित भइरहेको म मेरो हरिहरू कुरा केही होइन भगवान हजुरको पवित्र कृति महिमा सुन्दै सुन्दै अगाडि बढेको म
आज हजुरको ध्यान गर्ने बेलामा मलाई सङ्कट आइलाग्यो, मेरो रक्षा गरी पाऊँ। यति मात्रै भन्नुभएको थियो भगवान् प्रभुले आफ्नो भक्तलाई अत्यन्तै सङ्कट पऱ्यो भन्ने जानेर परमात्माले हातमा लिएको सुदर्शन चक्र छोडिदिनु हो। त्यही सुदर्शन चक्रले अग्नि पनि मार्यो र अनि अग्नि हान्नेवाला तिनी दुर्वासा गुरुलाई खेद्दै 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 लाग्यो। दुर्वासाले आफ्नो जीवन बचाउन सुदर्शनको डरले भाग्दै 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 ब्रह्मलोक गए। ब्रह्मजीबाट केही लाग्यो, सुदर्शन चक्र हटाउनको लागि श्री रुद्र श्री महादेवको शरणमा गए। भगवान् शङ्करबाट पनि केही लागेन। अनि जसको हो सुदर्शन चक्र उनीको पासमा जान्छु भनिकन विष्णु भगवानको शरणमा जानु हो। भगवान् विष्णुको शरणमा गएर ध्यान गरेको अत्यन्त परम भावबाट सरल स्वभाव गरिकन भगवानको बिन्ती गरेको। त्यही बेला भगवान् श्री हरि भन्नुहुन्छ, अहम भक्त पराधीनो यहाँ स्वतन्त्र दिव्य उदय। अहम भक्त पराधीनो ये स्वतन्त्र इव दिवसे साधु वर्ग हृदय भक्त भक्त जनप्रिय। दुर्वासाजी, म सर्वथा भक्तको अधीनमा छु। म कहिल्यै पनि स्वतन्त्र छैन, म पराधीन छु। भक्तले जे भन्यो त्यही मान्नुपर्ने मेरो बाध्यता हो। मेरो बिन्ती लाग्छ भने अरू कुरा केही होइन। मेरो भाव तिमीलाई लाग्छ भने तिमी मेरो भक्तको शरणमा जाने काम गर। उनले हटाए भने म यो सुदर्शन चक्र हटाउँछु, उनले हटाएन भने म हटाउन सक्दिनँ, किनभने म भक्तको अधीनमा छु भनिकन भनेपछि भगवान् परमात्माका परम भक्त अम्बरीशको शरणमा उनी कृत्य अग्नि हान्नेवाला दुर्वासा गुरु गएर बिन्ती गर्दा अन्तिममा गुरुले गएर बिन्ती बिसार्नु भएको थियो। अनि अम्बरीशमा कुनै किसिमको रागद्वेष थिएन। भगवान्को भक्तमा रागद्वेष हुने कुरा भएन। आफैलाई मार्नवाले व्यक्तिले पनि यसरी बिन्ती गरेपछि त्यो सुदर्शन चक्र हटाइ पाऊँ भनेर बिन्ती गरेपछि अहिले दुर्वासाको अगाडि अम्बरीशले सुदर्शन चक्र हटाउने काम गरी दुर्वासाको बल्ल बल्ल जीवन बच्यो। त्यही भएर भगवान् परमात्माको भक्तमा यति शक्ति हुन्छ। यो कथाबाट चारवटा ज्ञान मैले बार बार भन्ने गरेको छु। एउटा ज्ञान चाहिँ एकादशीको व्रत बस्ने भक्तलाई आपतमा भगवान् परमात्माको संरक्षण मिल्छ, भगवान् प्रभुले कृपा गर्नुहुन्छ भन्ने पहिलो ज्ञान। दोस्रो ज्ञान, अम्बरीशको भक्ति दुर्वासाको तपोबलको शक्तिभन्दा धेरै ठुलो हो। दुर्वासाको तपोबलबाट आर्जन गरेको अग्निलाई सुदर्शनको भक्ति रूपी अम्बरीशको भक्ति रूपी सुदर्शनले जित्ने काम गर्यो। त्यही भएर तपोबलभन्दा भक्ति ठुलो हो। भक्तिभन्दा ठुलो संसारमा कुनै पनि चिज छैन भगवान्। न साधेति माम योगो न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्यागो यथा भक्तिर्मूर्जिता। संसारमा कुनै पनि कार्य साधनभन्दा भक्तिभन्दा ठुलो केही छैन। ज्ञान विज्ञान होइन, यो अनुष्ठान होइन, ध्यान होइन, तन्त्र मन्त्र होइन, अन्य विधि विधान होइन, अध्ययन मनन होइन, भक्ति नै सर्वोपरि हो। दोस्रो ज्ञान, भक्तिभन्दा ठुलो केही छैन। दोस्रो ज्ञान। तेस्रो ज्ञान चाहिँ भगवान् परमात्मा भक्तको अधीनमा हुनुहुन्छ। प्रभुले चाहेर केही हुँदैन, भक्तले चाह्यो भने हुन्छ। त्यही भएर भगवान् भन्दा भक्त ठुलो। भक्तले चाहे हुन्छ, भगवान्ले चाहेर हुन्छ। भगवान्ले त्यही भएर भन्नुभएको छ, हम भक्त पराधीनो, म कसैको अधीनमा छु भने भक्तको अधीनमा छु। त्यही भएर भगवान्लाई आफूसँग अधीनमा राख्नका लागि भगवान्को भक्त बन्ने काम गर्नुहोस्। भक्तभन्दा ठुलो संसारमा केही पनि छैन। प्रभुको भक्त नै बन्नु, भक्ति नै सर्वोपरि हो। चौथो कुरा, भगवान्को भक्तले अरूले मार्न आउन खोज्ने व्यक्तिलाई पनि भगवान्को भक्तले जोगाउँछ। उसँग राग हुँदैन। अम्बरीशले आफूलाई मार्न आउने दुर्वासालाई जोगाइदिनु। भगवान्को भक्त जस्तो दयालु, उसमा जस्तो प्रेम, उसमा जस्तो भगवत कृपा कसैमा हुँदैन। तपस्या गर्ने व्यक्तिहरूमा अहङ्कार हुन्छ, भगवान्को भक्तमा अहङ्कार रहित हुन्छ। अहङ्कार शून्य बन्नु नै भक्तिको लक्षण हो। महाराज परीक्षालाई सुखदेव स्वयं बताउनु हो। त्यही भएर एकादशी व्रत बस्नु अत्यन्त उत्तम मानिन्छ। हेर्नुहोस्, मैले धेरै ठाउँमा वैज्ञानिक कारण पनि पेश गरेको छु। टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरूलाई पनि मेरो अनुरोध छ। अघि गाईको महत्त्व बताएँ, बेला बेलामा उसको अनि गएर
दुब तुलसीको महत्त्व बताउँदैछु मैले। हामी धर्म गर्छौँ नजानिकन लैलैमा लाएर गर्छौँ, त्यसको कारण बुझ्दैन। अबका युवा पङ्क्तिहरू, अब कलेज जाने, स्कुल जाने, अङ्ग्रेजी पढ्ने, विज्ञान पढ्नेहरूले अब तर्क खोज्न थाल्यो, व्यवहार खोज्न थाल्यो। हामीले धर्म किन गर्ने, टीका किन लगाउने, जनै किन लगाउने, अथवा हामीले पूजा किन गर्ने, यसको वैज्ञानिक कारण खोज्न थालेका छन्। त्यही भएर अबका वाचकहरूले, अबका गुरुहरूले, अबका पण्डितहरूले अहिलेका युवा पङ्क्ति सुहाउँदो ढङ्गबाट व्याख्या र वाचन गर्नु त्यो समयको माग हो। त्यही भएर मैले यसलाई अत्यन्त व्यवहारीकरण, तर्क र विज्ञानसम्म ढङ्गबाट भागवत वाचन गर्ने प्रण गरेको छु। यहाँले 4 दिनसम्म सुन्दै आउनुभएको छ। यसले हाम्रो धर्म जोगियोस् र युवा पङ्क्तिलाई पनि यो धर्मप्रतिको निष्ठा जागोस् भनेर हो। अब एकादशी व्रत किन बस्न ध्यान दिएर सुन्नुहोस्। यसको लागि सबभन्दा वैज्ञानिक कारण के छ भने तपाईँले सूर्य चन्द्रमा र पृथ्वीको अवस्थिति हेर्नु भएको छ कहिले? ध्यान दिएर सुन्नुहोस् है त भाइ दाजुभाइ। सूर्य चन्द्रमा र पृथ्वीको अवस्थिति कस्तो छ भने लैलैमा लाएर एकादशी बाद चाहिँ व्रत बस्नुहोस् म भन्दिनँ, अब बुझेर मात्रै बस्नुहोस्। हामी सबै लैलैमा लाएर गर्छौँ। एउटा दारी कपाल पाले कुनै व्यक्तिले केही भन्यो भने लैलै नबुझिकन नजानिकन दारी कपाल पाल्दैमा पहेँलो लगाउँदैमा कोही महान हुन्छ र? विचार, सिद्धान्त र अध्ययन, सोचले महान हुन्छ, लुगाले होइन, विचारले महान हुन्छ। त्यही भएर मेरो निवेदन छ, के भनेको छ भन्दाखेरि शास्त्रमा यसको वैज्ञानिक कारण के छ युवाहरूले पनि सुन्नु होला। सूर्य चन्द्रमा र पृथ्वी एकादशीको दिनमा ट्रायङ्गल आकारमा रहन्छ। ट्रायङ्गल भनेको त्रिभुज आकारमा, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ। यस्तो भएको बेलामा एकले अर्काको मास ग्राभिटी भन्छ अङ्ग्रेजीमा, पिण्ड गुरुत्वाकर्षणको शक्ति, आकर्षण शक्ति, एट्र्याक्सन इनर्जी, एकले अर्कालाई तान्न सक्ने क्षमता हुन्छ। त्यस्तो बेलामा रेडिएसनको खतरा हुन्छ। रेडिएसन भनेको विकिरण, विकिरण भनेको नराम्रो किरणले हाम्रो शरीरलाई सखाप पार्ने सम्भावना हुन्छ। त्यो विकिरण बगिरहेको बेलामा खाना हुन्न, भोजन गर्न हुन्न भनेर विज्ञानले प्रमाणित गरिरहेको छ। त्यही भएर ग्रहण लागेको बेलामा सूर्य चन्द्रमा र पृथ्वी एउटै लाइनमा हुन्छ, क्षितिजमा, हरिजन्टल लाइन भन्छ त्यसलाई अङ्ग्रेजीमा। त्यो बेला पनि खानु हुन्थ्यो। एकादशीमा पनि ट्रायङ्गल आकारमा सूर्य चन्द्रमा र पृथ्वी रहने हुनाले त्यो बेला पनि खानु हुँदैन, त्यो विज्ञानले प्रमाणित गरिरहेको छ। पहिलो कुरा। दोस्रो कुरा, एकादशी भगवानको पुण्य दिन पनि हो, त्यो वैज्ञानिक कारण हो। अब आध्यात्मिक कारण भगवानको सबैभन्दा श्रेष्ठ दिन, भगवानको केही स्वरूप शक्ति, विराट स्वरूप शक्तिको प्रारम्भ भएको दिन मानिन्छ। त्यही भएर भगवान विराट हुनुहुन्छ भनेर प्रभुको ध्यान गरिन्छ यो दिनमा, आरम्भको दिन भएको नाम। दोस्रो। तेस्रो, महिना दिनमा 2 दिन आउँछ एकादशी। एक दिन व्रत बस्यो भने शरीरमा चङ्गा हुन्छ, स्फूर्ति बढ्छ। खाएको खाइ गऱ्यो भने शरीर मोटाउँछ, प्रेसर हाई हुन्छ, विभिन्न रोग लाग्छ। नुन कम भयो भने त्यो दिनमा नुन खाइन्न, नुन कम भयो भने प्रेसर कम हुन्छ, शरीर स्वस्थकर हुन्छ, कुनै रोग लाग्दैन। यो मेसिन रूपी शरीर पनि चलाएको चलाइ गरेर खाएको खायो, त्यो पनि बिग्रन्छ। त्यही भएर यसलाई संरक्षण गर्नका लागि पनि महिनाको 2-3 भोको बस्नु अत्यन्तै उत्तम छ। फेरि जान परिवार ठग्ने भोको बस्ने होइन। भात खान नमिठो लाएर स्याउ र सुन्तला केरा आँपको सिरमा आँप खानलाई टन्न व्रत बसेर नै भोक लाग्दैन भन्दै खाने। व्रत बसेर दिन भोक लाग्ने भयो, किन व्रत बसेर नि रिस उठेर आउँछ कहिले त मलाई। व्रत बस्नु उत्तम। अर्को चाहिँ लुकेर गर्ने व्रत थाहा होला नि, काठमाडौँतिर देख्छु कसैलाई म व्रत बसे भन्यो, अघिल्लो दिनमा टन्न लिएर दराजमा लुकायो, कसैले नुहाइन गऱ्यो, भोलिपल्ट नुहाइधुवाइ गऱ्यो, चुकुल लाएर सन्चो छैन भने गऱ्यो, भित्र बसेर दराजबाट झिकेर टन्न भएर बाहिर आयो। हामी व्रत बस्छ होइन र भन्ने कति जानेको जान्न पनि सुन्न नि सक्दिनँ म त। यहाँ आउन्जेतलाई भने होइन, नआउन्जेतलाई भने मैले। यसरी एकादशीको महत्त्व, भगवत भक्तिको भाव, परब्रह्म प्रेमको भाव कहिल्यै पनि नबोल्नु भनिकन महाराज परीक्षणलाई सुखदेव स्वामीले स्वधर्म सुनिष्ठाको बारेमा
बडो गम्भीर बाणीमा सम्बोधन गर्नु हो। हरिराम एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरिराम गाई गंगा तुलसी दामोदर कुंड, गाई गंगा तुलसी दामोदर कुंड, हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गंगा तुलसी दामोदर कुंड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। सुखदेव स्वामी गंगाधर सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। तिनीको सन्तानमा सगेर हुने हो। उनको सन्तानमा रघुकुलमा अजको छोरा नन्द दशरथ, तिनको प्रसङ्गमा महाराज दशरथ अनि उनका पुत्र भगवान स्वयं मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको बारेमा परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराण।